ए बुढा भाइ भन्नु भन्छु कि भन्न है म धेरै कामले छु नि त ए बुढा है यसपालि तिजमा ममा यता जाँदाखेरि दुई चार दिन अझ बढी बसेर आउँछु है मलाई एउटा रातो साडी किन्नु न पुर पनि त्यही पुरानो साडी लाएर गएको ए बुढी रातो साडी किनिदिन्छु क्या जाऊ बरु माइतबाट छिट्टो आऊ ल फेरि म भएन भने भोक भोकै हिँड्ने होइन नि भाचै पकाएर खाऊ ल एकैछिन मेरो छेउमा आएर मायाको नाटक देखाउनु पर्दैन मलाई राम्रोसँग थाहा छ तिमी अरूसँग बोलेर सकिएपछि मात्र मलाई सम्झिन्छौ बरु बिर्स्य कसैसँग लागेको छैन भन्थिस् देख्यो त आज परिणाम त्यसो नभन प्लिज मलाई छोडेर नजाउनु तिमी प्लिज तिमी बुझौ न मेरो मनको कुराहरू मेरो फ्यामिली प्रब्लम बुझ अनि मेरो कुरा चाहिँ कसले बुझ्छ चक्लेट दिन्थे मैले भाइले नभन है बाबु भन्ने चक्लेट दिन्थे अनि चक्लेट खानु मिल्छ अस्ति दिदी म भन्दिनँ है कसैलाई पनि भन्दिनँ भने चक्लेट खाइसकेँ घर गएपछि आज हामी फिल्म हेर्न गएकै होइन अनि आज हामी डाँडातिर घुम्न गएको होइन मम्मी भन्ने कुरा लाइन्थ्यो नि त्यति भने चाहिँ होइन भने त बिटाइहाल्यो नि कति धेरै नपुरा दुर्गा त्यो सामान्य टिकटक बनाएर मान्छेले आफूभित्र ट्यालेन्ट म ट्यालेन्ट भएर भाइरल भएको भन्ने हुँदैन क्या सामान्य टिकटक बनाएर अनि घमण्ड देखाउनु त हुँदैन त्यो टिकटकमा त जो नि भाइरल हुन सक्छ नि मारिमकै तरिकाको बनाउँछ नि त परिवारले देखाउँदैन अलिकति मनै देख्ने तरिकाको त्यो भएर म त परिवारले देखाउँदिनँ भिडियो अनि कता कता सुनेर अरूले देखाउनु भएछ नमस्कार आदरणीय दर्शक महानुभावहरू तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ मिडिया ताजा खबरबाट म आशिष नेपाल उपस्थित भइसकेको छु दर्शक महानुभावहरू सदाजे आज पनि मैले नयाँ गेस्टको साथमा उपस्थित भइसकेको छु आज हाम्रो साथमा हुनुहुन्छ टिकटकमा अत्याधिक रुचाएको एकजना हुनुहुन्छ हाम्रो साथमा उहाँको नाम तपाईँले पक्कै पनि थाहा पाइसक्नु भएको छ हाइलाइट सेयर पनि थाहा पाउनु भएको छ हाम्रो साथमा हुनुहुन्छ गौरी शाह नेपाली हुनुहुन्छ स्वागत छ हजुरलाई कार्यक्रममा धन्यवाद एकदम ठिक छ एकदम ठिक छ हामीलाई धेरै पछाडि मतलब भनौँ न टिकटकमा तपाईँ रुचाएको व्यक्ति होइन कतिको पहिलो अन्तर्वार्ता त हाम्रो होइन कतिको अफेल भइरहेको छ अफेल त्यस्तो केही पनि भएको छैन छैन तपाईँ खुलेर एउटा कुरा गर्ने मान्छे त्यस्तै अनि के छ त नयाँ नयाँ सबै ठिकै छ तपाईँ टिकटकमा कति भयो टिकटक चलाउनु थाल्नु भएको चाहिँ टिकटक 8-9 महिना राम्रै धेरै माया गर्नुहुन्छ लाग्छ मलाई भनेपछि दर्शकले धेरै माया गर्दा आफूलाई कस्तो भान हुँदो रहेछ सबैको माया पाउँदा खुसी हुन्छ रमाइलो तपाईँलाई कमेन्टमा धेरैजनाले चाहिँ राम्रै कमेन्ट गर्छन् है त्यस्तो नराम्रो कमेन्ट गरेको खासै देखिँदैन राम्रै आउँछ कमेन्ट त हजुर राम्रै हजुर तपाईँले त धेरैजनाले त राम्ररी पनि भन्छन् होइन मलाई राम्रो लाग्छ अब सबैले राम्ररी भनेपछि म त हेरिरहन्छु बेला बेलामा हेर्नै पर्छ टिकटक चाहिँ दिनमा कति कतिवटा बनाउनुहुन्छ हजुरले चाहिँ दिनमा होइन 2-3 दिनमै एउटा बनाउँछु अनि बनाएर अनि अपलोड गरिहाल्छु हजुर म टाइम पाउँदिनँ भनेपछि तपाईँले 2-3 दिनमा एउटा मात्रै बनाउनुहुन्छ टिकटक है हजुर 2 दिनमा प्रायः धेरै जस्तो 2 दिनमै एउटा बनाउँछु 2 दिनमा एउटा बनाउँदा पनि तपाईँले फलोवर्स चाहिँ धेरै कमाउनु भयो हजुर 150,000 तपाईँलाई चाहिँ कसै कोही सेलिब्रिटीले तपाईँलाई अहिलेसम्म यति राम्रो एक्टिङ गर्छस् भनेर कसैले धन्यवाद हुन्छ मतलब तपाईँले एक्टिङ गरेको हौसला दिने कुराहरू हुन्छ हुनसक्छ होइन त्यस्तो भन्नुभएको छैन अहिले कुनै कुनै कलाकारले छैन छैन तपाईँ त अब एउटा हिट भइसक्नु भएको छ होइन अहिले चाहिँ होइन
लगभग हिट भइसक्नु भएको छ. हिट भइसकेपछि त धेरैजनाले चाहिँ तपाईँलाई गर्ने गर्छन् होला प्रश्नहरू होइन. तर हिट भइसकेस् अब त घमण्डी भइस भन्छन् होला होइन. कतिको आफूमा घमण्डी सोच लाग्छ? त्यो सामान्य टिकटक बनाएर मान्छेले आफूभित्र ट्यालेन्ट म ट्यालेन्ट भएर भाइरल भएको भन्ने हुँदैन क्या. सामान्य टिकटक बनाएर अनि घमण्ड देखाउनु त हुँदैन. त्यो टिकटकमा त जो नै भाइरल हुनसक्छ नि. टिकटक त्यो 25 सेकेन्डको 20 सेकेन्डको भिडियो बनाएर भाइरल भएर घमण्ड देखाउने कुरै होइन कि. त्यो भन्न त भन्नुहुन्छ आजभोलि भाइरल भएर बोल्नै छाडी भन्नुहुन्छ. हजुर परिवारले परिवारमा त टाइम भइरहन्छ नि साथीभाइहरूले. हजुर टिकटक परिवार त्यस्तै खासै थाहै हुँदैन हाम्रो. म देखाउँदिनँ भिडियोहरू त्यस्तो. सपोर्ट गर्नु मैले भिडियो बनाउँछु भने खासै थाहै हुन्न परिवारलाई. म त्यो चिनिँदैन टिकटकमा छुट्टै हुन्छु अनि यतिकै हेर्दाखेरि छुट्टै देखिन्छु रे म. त्यही भएर चाहिँ अनि मैले त्यस्तो त्यो भिडियोहरू पनि त्यो मारिमकै तरिकाको बनाउँछु नि त परिवारलाई देखाउँदा नि अलिकति मनै दुख्ने तरिकाको. त्यही भएर म त परिवारलाई देखाउँदिनँ भिडियो. अनि कता कता सुनेर अरूले देखाउनु भएछ भने चाहिँ हेर्नुहुन्छ यस्तो बनाएको थिएँ रे भन्नुहुन्छ. नत्र मैले चाहिँ देखाउँदिनँ. तपाईँले किन खासमा देखाउनुहुन्न परिवारलाई चाहिँ के उहाँलाई चाहिँ केही घात पुग्छ भनेर अथवा केही मनमा चाहिँ केही हुन्छ नि नराम्रो असर पर्छ भनेर. सबै मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि कस्तो मन छुनी भिडियो बनाउँछौ होइन भन्नुहुन्छ. अनि आँखा रस आए यस्तो यस्तोको भन्नुहुन्छ नि त. अनि म त्यो फ्यामिलीलाई त्यस्तो नहोस् भन्छु क्या. म देखाउन खोज्दिनँ त्यही भएर. तपाईँ वास्तविक अभिनय गर्नुहुन्छ होइन. वास्तविक अभिनय गर्दा गर्दै तपाईँको आँखाबाट पनि आँसु झर्छ होइन. झर्छ कहिले काहीँ झार्नु पर्छ. झर्दैन मलाई त्यो आँसु झार्न त. हजुर त्यही भिक्सहरू सन्चो भिक्सहरू सन्चो धेरै यहाँ कुरा अगाडि बढ्न आँसु झार्नुपर्छ. नत्र मेरो झर्दैन. त्यो मलाई थाहा हुन्छ नि त मैले एक्टिङ गरेको हो मैले त्यो भिडियो बनाउँदैछु भन्ने थाहा हुन्छ नि त मलाई. त्यही भएर त्यो साँच्चै आँसु चाहिँ आउँदैन झार्नुपर्छ. तपाईँ कोबाट प्रभावित हुनुभयो यसरी टिकटक गर्न थाल्नुभयो? कोबाट मतलब हुन्छ नि त एउटा कुनै तपाईँले कसैलाई देख्नुभयो होला कसैको एक्टिङ देख्नुभयो होला होइन. ए होइन हामी चाहिँ म चाहिँ बच्चैबाट नेपाली फिल्म धेरै हेर्ने. फिल्मै मात्रै हेरेको हेरेको अनि फिल्म हेर्न पाएपछि स्कुल पनि नजाने त्यस्तो फिल्म हेर्ने मान्छे म. अनि जसले पढेको नसोध्नु त्यो त पढेको नसोध्नु. भनेपछि तपाईँ पढ्न छोडेर फिल्म हेर्न बढी जानुहुन्थ्यो? म पनि त्यही थिएँ. म पनि प्रायः भाइहरू कता कता पुगिन्थ्यो साथीको काँधमाथि चढेर फिल्म हेरिन्थ्यो नि त. त्यो फिल्म धेरै हेर्ने अनि उनीहरूले जस्तो गर त्यस्तै गर्न पर्ने मलाई चाहिँ घरमा आएर त्यही गरिरहने. अनि त्यही भएर मतलब फिल्ममा जस्तो एक्ट देखिरहेको नि त्यस्तै गर्ने गर्छु. कति धेरै कति धेरै नपुरा दुर्गा त्यस्तो मन मात्रै छैन कुरा नगर्नु धेरै एकदम. तपाईँले नेपाली कलाकारमा चाहिँ हुन्छ नि हिरो चाहिँ कुन मनपर्छ? मलाई ठ्याक्कै यो भन्ने हुँदैन. मलाई सबै मनपर्छ विशेष चाहिँ हुन्छ. अहिले चाहिँ रेखा थापाको मन परेको जस्तै हिरोइनमा होइन हिरो त कोही नि त होला. मलाई दयाङ राई मनपर्छ. एकदम नेचुरल एक्टिङ मन पर्दछ तपाईँलाई? मलाई त्यो नाटक बारेको मन पर्दैन कि वास्तविक देखियोस् न. खासै मन पर्दैन. ठिक छ अहँ बिस्तारै हजुर बिस्तारै होस् न सबै कुरा. तपाईँले तपाईँको जीवनमा केही घटना घटेको हुनाले अथवा घटे आफ्नो घट्छ होइन घटिसकेपछि तपाईँले चाहिँ एक्टिङ गर्नुहुन्छ कि यतिकै अरूको देखेको भरमा चाहिँ एक्टिङ गर्नुहुन्छ डायलगहरू भन्नुहुन्छ? मैले त्यो काल्पनिक हो प्रायः मैले भने जति चाहिँ. अनि एउटा दुईवटा चाहिँ मैले आफैले बनाएर पनि भन्ने गर्छु. धेरै जस्तो चाहिँ काल्पनिक हुन्छ देखेको कुराहरू सुनेको कुराहरू. मैले त्यो भिडियोहरूमा पनि भनिरहेको हुन्छु काल्पनिक हो भनेर. तपाईँ के मलाई यसो लाग्छ मायामा के फस्नु भएको तपाईँ मायाको कुरा पनि निकालिराख्नु भएको छ भिडियो भनेको हामीले अरूको लागि बनाउने कि आफ्नो लागि त कहिले. अब हजुरलाई पीडा परेको छ हजुरले आफ्नो पीडा व्यक्त गर्न सक्नुहुन्न हो कि. त्यही भएर अरूले मलाई अरूको लागि बनाउने क्या. भनेपछि त्यो तपाईँको लाइफमा चाहिँ त्यो माया प्रेम जस्तो भएन घटेन है तपाईँको? त्यही भएर तपाईँले आफै अरूको देखेर चाहिँ बनाउनु? हजुर त्यस्तै अरूहरूको देख्ने अनि त्यो भातै नखाइकन बस्ने मान्छेहरू हुन्छ नि त्यस्तै त्यस्तो देखेर चाहिँ बनाएको मात्रै. खासै मलाई चाहिँ त्यस्तो कुराहरूमा मन लाग्दैन. तपाईँ टिकटक हुन्छ नि होइन टिकटक गरिराख्दाखेरि चाहिँ होइन कहिलेकाहीँ यसो भातै नखाएर पनि खाजै नखाएर एनी टाइम टिकटकमा डुबिरहँ जस्तो आफूलाई त्यस्तो भानुहुन्छ? मलाई यो टिकटक बनाउनु धेरै बेरै लाग्दैन. धेरै लाग्यो 5-7 मिनट टिकटक बनाउनु त्यति टाइम लाग्छ नि. त्यति टाइम भए सकिहाल्छ अनि खाना
पाइन्छ सबै कुरा। तपाईले कसरी टिकटक गर्नुहुन्छ भन्नाले साउन्ड डबिङ गर्नुहुन्छ कि हैन यतिकै मोबाइलबाट रेकर्ड गरेर हैन मोबाइलको क्यामेरा हुन्छ नि त्यसमा भिडियोमा गएर बनाएर अनि पछि ब्याकग्राउन्डको साउन्ड हाल्ने अनि टिकटकमा अनि अपलोड गर्ने हजुर आफ्नै साउन्ड भोइस त्यो कि त्यसरी हजुर। कसरी तपाईँलाई यो ज्ञान भयो कि तपाईँ हुन्छ नि आफैले नै आफ्नो स्वर राख्नुपर्छ अरूले गीतमा गरेर आउँछ। मैले सुरुमा लिपसिङ गर्दाखेरि चाहिँ एउटा दुइटा गरेको थिएँ भिडियोहरू अनि त्यहाँ मान्छेहरूले त्यो होइन अब त्यो अरू अरूको उसमा गर्दाखेरि पनि नराम्रो नराम्रो कमेन्टहरू गर्ने अनि त्यस्तो भन्ने अनि मैले पहिला पहिला स्कुलहरू पनि गर्थेँ कि यस्तो नाटकहरू चाहिँ स्कुलमा पनि गर्थेँ कहिलेकाहीँ अनि त्यही भएर चाहिँ एउटा भिडियो मात्रै आफ्नो भोइसले बनाएर हालेको थिएँ अनि भाइरल भयो ओहो यस्तो गर्नुपर्दो रहेछ भन्ने आयो अनि त्यहाँबाट चाहिँ जहिले आफ्नो भोइसले बनाउँदै अपलोड गर्दै अनि अब धेरै कुराकानी गरिसकेपछि दर्शकलाई बोरिङ हुनसक्छ होइन अब एउटा डायलग जाओस् न तपाईँको मुखार बिन्दुबाट डायलग सुन्नुहुन्छ हजुर पनि भन्नुहोस् है के भन्नु पऱ्यो मैले भन्नुहोस् यसपालिको तिजमा म माइत जाँदाखेरि दुई चार दिन अझ बढी बसेर आउँछ है सिकाउनु जिब्रो लटपटेर गयो लटपटे नि भन्नु न भयो सुरु गर्ने सुरु है ए बुढा है यसपालि तिजमा म माइत जाँदाखेरि दुई चार दिन अझ बढी बसेर आउँछु है मलाई एउटा रातो साडी किनिदेऊ न पोहोर पनि त्यही पुरानो साडी लाएर गएको ए ल ल त्यसो भए छिट्टै आऊ ल घरबाट है माइतबाट साडी त किनिदिउँ न तर तिमी छिट्टै आऊ है भनौँ नबिगारी गर्नु कि सुरु गर फेरि ए बुढा है भन्नु भन्छु कि भन्नु न ल ल ए बुढा है यसपालि तिजमा म माइत जाँदाखेरि दुई चार दिन अझ बढी बसेर आउँछु है मलाई एउटा रातो साडी किनिदेऊ न पोहोर पनि त्यही पुरानो साडी लाएर गएको ए बुढी रातो साडी किनिदिन्छु क्या जाऊ बरु माइतबाट छिट्टै आऊ ल फेरि म भएन भने भोक भोकै हिँडिएन नि भात चाहिँ पकाएर आऊ ल बाई भाइरल भन्ने कुरा के हो भाइरल भनेको ठ्याक्कै चाहिँ थाहा भएन तर भाइरल भनेको के हो खासमा तपाईँ भाइरल भाइरल भन्छन् सबैजनाले होइन खासमा के रहेछ त भाइरल चर्चित चर्चित होइन चर्चित हजुर होइन सबैले मन पराउने सबैले मन पराउने भन्नु सबैले मन भाइरल मान्छेलाई सबैले मन पराउनु नेगेटिभ पनि भन्छ हजुर हजुर यसको मतलब तपाईँले चाहिँ भाइरल हुन मन छैन त मलाई सामान्य टिकटक नै बाटो चाहिँ भाइरल हुन मन छैन छैन तपाईँ नयाँ फिल्म इन्डस्ट्रीमा चाहिँ जम्ने विचार छ जम्ने भन्दा नि त्यो खासै रहरको कुरा त होइन जस टिकटक नै बाटो मैले चाहिँ फेरि के हुन्छ भन्दाखेरि टिकटकबाट भाइरल हुनु मन लाग्यो किन भिडियो बनाएको त भन्ने हुन्छ होइन त्यही भएर भिडियो चाहिँ बनाएर आफ्नो मन लागेको कुराहरू चाहिँ हाल्ने म भाइरल हुन्छु मलाई सबैले चिन्छन् म हुन्छु भनेर चाहिँ हालेको होइन मैले होइन मनमा लागेको कुराहरू भिडियो बनाएर अपलोड गरेको तर म भाइरल हुन्छु मलाई भाइरल बनाउनुपर्छ मलाई सबैले माया गर्नुहुन्छ भनेर चाहिँ मैले त्यस भिडियो बनाएको होइन भन्नाले टिकटकमा धेरैजना चाहिँ तपाईँलाई थाहा छँदैछ टिकटकबाट धेरैजना कलाकारहरू जमिराख्नु भएको छ थाहा छ नि तपाईँलाई होइन टिकटकबाटै म्युजिक भिडियो पनि खेलिराख्नु भएको छ फिल्म पनि खेलिराख्नु भएको छ होइन तपाईँलाई इच्छा छैन यसको मतलब चाहिँ इच्छा छैन भन्दा पनि इच्छा नभएको भन्दा नि अब हेरौँ पछि पछि अब के हुन्छ भएछ भने ठिकै छ नभएछ भने ठिकै छ भनेपछि यस्तो हुन्छ नि त आफूलाई चाहिँ होइन यो कलाकारसँग त एकदम खेल्न मन छ बिस्तारै बिस्तारै भएछ भने राम्रै तर न अहिले भर्खरै आत्तेर ल मलाई गरिहाल्नु पर्ने भन्ने चाहिँ छैन बिस्तारै सोच्छन् मात्रै कुराहरू चाहिँ यदि बाइचान्स तपाईँलाई चाहिँ अवसर आयो भने होइन तपाईँ चाहिँ हुन्छ नि कसलाई चाहिँ मतलब हुन्छ नि अफर गर्नु छ कलाकार चाहिँ तपाईँसँग चाहिँ केटा केटा कसलाई भन्ने मैले जोडी सुहाउँछ भन्दा नि को भन्यो मैले त खासै त्यस्तो आफूलाई हुन्छ नि त मन परेको योसँग खेल्न पाए हुन्थ्यो भन्ने हुन्छ नि मलाई त्यस्तो केही पनि हुनु न सबैजना मनपर्छ अब के गर्ने जसरी खेल्दा पनि तपाईँ चाहिँ फिट हुनु जस्तो लाग्छ फिट हुन्छ जस्तो लाग्छ त्यो अब गीत अनुसार
गीत हुन्छ, अब त्यो कथा अनुसार, कथा विषयवस्तु अनुसार त्यस्तै जानेको मान्छे बुझेको मान्छे हुनुहुन्छ भने सबै कुरा जान्नुभयो भने हुन्छ। यसको मतलब तपाईँ फिक्स छैन है, कोसँग मसँग चाहिँ खेल्छु भन्ने छैन, जसले पनि अवसर गऱ्यो भने चाहिँ तपाईँ जस म्युजिक भिडियोमा फिल्म इन्डस्ट्रीमा फिल्ममा चाहिँ खेल्न सक्नुहुन्छ। अवसर गऱ्यो भने होइन, त्यो कथा विषय कथावस्तु विषय मन पऱ्यो भने, अनि यतिकै अवसर आयो भने जेमा जानु त भएन नि होइन, त्यही भएर हेरेर बुझेर राम्रो लागेछ भने चाहिँ त्यस्तो हुन्न भन्दिनँ। हजुर, अनि तपाईँ म्युजिक भिडियो चाहिँ कस्तो टाइपको खेल्नुहुन्छ, स्याड खेल्नुहुन्छ कि रोमान्टिक खेल्नुहुन्छ कि लभ स्टोरी खेल्नुहुन्छ? लोकगीत, मलाई लोकगीत मनपर्छ। कस्तो स्याड लोकगीत कि लोकगीत भनेको त स्याड त लोकदोरी भनेको पो छ्याम्छाम नाच्ने त नि। हजुर, स्याड किन मन पर्यो तपाईँलाई? मलाई त्यो के भन्छ कसैको मनमा मन छुने कुराहरू मनपर्छ कि सबै कुराहरू, सबैको मन छुने होस् होइन। तपाईँ त मान्छे यसो हेर्दाखेरि होइन चञ्चले टाइपको हुनुहुन्छ होइन, अलिकति हेर्दा पनि, तर तपाईँलाई त डान्सिङ रोमान्टिक गीतहरू मनपर्नु पर्ने हो होइन? त्यो जे देखिन्छ त्यो हुनु नि त, मान्छे बाहिर छुट्टै प्रकारको हुन्छ, भित्र छुट्टै हुन्छ, उसले गर्ने छुट्टै हुन्छ, बोल्ने छुट्टै हुन्छ, त्यो एउटै तरिकाले मान्छे सधैँ हिँडिरहेको हुँदैन, अनि एउटै तरिका मन पर्छ। तपाईँ कस्तो हो त मान्छे? म यस्तै भनेर मैले पनि भन्न सक्दिनँ होइन, त्यो ठाउँ अनुसार म त्यस जस्तो परिस्थिति हुन्छ आफू त्यस्तै भनिन्छ क्या। समय चल्नुपर्छ, हजुर चल्नुपर्छ, चलिन्छ हजुर। ओके, अर्को डाइलेक्ट अब सुनौँ न त हामी फेरि। कस्तो डाइलेक्ट सुन्नु? तपाईँको टिकटकी डाइलेक्ट नि फेमस छन् आज, हिट हुनुहुन्छ। एकैछिन मेरो छेउमा आएर मायाको नाटक देखाउनु पर्दैन, मलाई राम्रोसँग थाहा छ, तिमी अरूसँग बोलेर सकिएपछि मात्र मलाई सम्झिन्छौ, बरु बिर्स्य। तपाईँ चाहिँ अब अलिकति बाल्यकाल जान्न चाह्यो मलाई होइन, जान्न मन लाग्यो, बाल्यकालमा तपाईँ कस्तो स्वभावको हुनुहुन्थ्यो भनिदिनुहोस् न। म यस्तै हो, चञ्चले छुलबुले टाइपको, सानैबाट यस्तै हो, फिल्म धेरै हेर्ने, पढ्न नजाने, नपढ्ने त्यस्तै। गाली त जसले नि खान्छ, मैले पनि एकदम धेरै गाली खान्थेँ, गाली मात्र होइन पिटाइ पनि खान्थेँ। त्यस्तरी चाहिँ पिट्नु हुँदैन थियो, स्कुल किन गएन, म फेरि स्कुल पढ्न जाने भन्ने जहिले पनि डाँडातिर घुम्न जाने, फिल्म हेर्न जाने गर्थेँ क्या, अनि त्यही भएर चाहिँ मलाई गाली गर्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो, स्कुल किन नगएको भन्दै पिट्नुहुन्थ्यो। एक्लै होइन, साथीहरू त्यही बेलामा त्यस्तै साथीहरू हुन्थ्यो, भाइलाई लिएर जान्थे, हजुर आफ्नो भाइले चक्लेट दिन्थेँ, मैले भाइलाई नभन है बाबु भन्ने चक्लेट दिन्थेँ, अनि चक्लेट खानु मिल्छ अस्ति म भन्दिनँ है कसैलाई पनि भन्दिनँ भने, चक्लेट खाइसक्यो घर गएपछि आज हामी फिल्म हेर्न गएकै होइन, अनि आज हामी डाँडातिर घुम्न गएकै होइन, मम्मी भन्ने कुरा लाइन्थ्यो नि, त्यति भने चाहिँ होइन भने त बिटा खाइहाल्यो नि, होइन भने चाहिँ अनि हो भन्ने हुन्छ नि त मम्मीलाई शङ्का, अनि हो रहेछ भन्छ नि, अनि हजुर एकदम बाठी भने खै बाठी त्यस्तै आफ्नो बाल्यकाल त्यो घटना होइन, म त्यो कुनै पनि पलहरू बिर्सन सक्दिनँ कि, किन ठुली भयो होला त्यस्तो लाग्छ। प्रपोज त्यो यसरी रियलमै आएर गर्नु भएन, फेस गरेर यताउतितिर चाहिँ गर्नुहुन्छ, फेस टु फेस आएर चाहिँ गर्नु भएको छैन। धेरै राम्रो छु नि त, होइन होइन होइन, मैले मन राम्रो त जो गए पनि हुन्छ, अब म राम्री मलाई लाग्छ भने अरूलाई मन नपर्न सक्छ होइन, आफूले आफूले राम्री भने त्यही पनि मलाई आउनु गर्नु भएको छैन, प्रपोज चाहिँ मैले त मलाई त्यस्तो लाग्यो पनि, मैले अब त्यो प्रपोज त्यो ऊ चाहिँ होइन, अनि मैले गएर तिमीले मलाई कस्तो मनपर्छ यताउति भन्यो भने मजाक नगर भन्नुहुन्छ मलाई, मजाक नगर नि, यस्तो मजाक नगर मसँग भन्नुहुन्छ कि हजुर पत्या होइन होइन, त्यो कहिले काहीँ भेट्ने त्यो नयाँ मान्छेले भन्ने पनि, अनि मेरो बारेमा बुझ्दो रहेछ अन्त अनि त्यो त्यस्तै मजा गर्छ उसले भन्ने सोच्दो रहेछ, अनि साँच्चीकै मन पराएरै भन्ने पनि मजाक नगर भनेर टाढिदिनुहुन्छ, अनि सकियो लाग्दैन, अब पाउनै पर्छ भने छैन नि त, त्यही पनि त्यो आँखालाई मन परेको मनलाई कहाँ मनपर्छ त नि, होइन होइन मनले मन पराएको छुट्टी हुन्छ होला नि, त्यस्तै खानै खाना मन नलाउने, हात काट्ने के गर्ने हुन्छ होला, अब हो यस्तो देखेर कहाँ मनपर्छ त नि, कति राम्रो हो भन्ने मात्रै भएको कि मलाई त खासै मन परायो नि, त्यो छैन म त्यस्तो लभतिर
यो तपाईँ के भन्दै हुनुहुन्छ? हजुर, म गीत सुन्ने मात्रै, मलाई गीत गाउन आउँदैन, कहिले पनि गएको छैन, त्यही कुरा आउँदैन। जे भनेर त कसरी रुन्छ नि, अब तपाईँले के भन्नु अनि मेरो आज धाने यति सजिलो छैन, आमा हाजु दानमा हेर्नु, रुने कुरा गर्नु नि। प्लिज मलाई छोडेर नजाउन, म तिमीलाई औधी माया गर्छु, प्लिज तिमी बिना म बाँच्न सक्दिनँ। अब त बुझ मलाई, मेरो फ्यामिली तिमीलाई स्वीकार्दैन त किन? किन? मेरो बुवाले भनेको तिमी राम्रो मान्छे होइन अरे। खास म किन राम्रो मान्छे छैन भन त? तिमीले कमाउँदैनौ अरे, मलाई सुखले राख्दैनौ अरे तिमीले। मैले कमाइन, मैले कमाइन, मलाई तिम्रो बाबुले पनि हेर्ने। तिमीलाई म माया गर्छु नि, तिमी मलाई बुझौ, म तिमीलाई बुझ्छु। तिमीले माया गर्छौ भने बाबुलाई पनि तिमीले किन मनाउन सक्दिनौ? मैले मात्र बुझेर हुँदैन, हाम्रो फ्यामिली हामीलाई स्वीकार्न पर्छ, तिमी र म मात्र भएर हुँदैन, फेरि भोलि समाजमा बाँच्नु छ। प्लिज मलाई बुझ्नु कोसिस गर, छाडिदेऊ मलाई, बिर्सिदेऊ हाम्रो सम्बन्ध। सक्दिनँ नि त म सम्बन्ध तोड्न। सक्नुपर्छ, सक्नुपर्छ। ती दिन बिताएका पलहरू कसरी बिर्सन सक्छु? बिर्सन पर्छ सबै कुराहरू, कसरी बिर्छु के? मैले बिर्सन सक्छु भने तिमीले पनि बिर्सन सक्नुपर्छ। मेरो हेर्नुहोस्, पत्रकारको आँसु आउँछ, तपाईँ किन आउँदैन? किनभने म मलाई के भनिरहेको छ भन्ने कुरा सबै थाहा हुन्छ, तर यो रुन धुन चाहिँ मलाई आउँदैन। हेर्नुहोस् है, अनि एक्टिङ चाहिँ अब यस्तो गर है भनेपछि कस्तो गरे भनौँ, म भनिदिन्छु त्यस्तो होइन, मान्छेहरूको भिडमा गएर के त्यो मान्छेहरूको भिडमा गएर म यहाँ भिडियो बनाउँछु भन्ने कुरा आएन नि त। शान्त वातावरण चाहिन्छ, आफूलाई पनि मनको कुराहरू भन्नलाई है, शान्त चाहिन्छ, खुल्ला ठाउँ चाहिन्छ, कोही नबोल्दै छ नगरोस्, अनि आफूले पनि त्यो कस्तो बनाउनु लागेको त्यस्तो आउँछ नि त। अब ट्याग भने त्यही पो हो, ठिक छ। अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन, जति पनि दर्शकले तपाईँको भिडियो हेरिराख्नु भएको छ टिकटकमा होइन, मन पनि पुऱ्याइराख्नु भएको छ होइन, दर्शकलाई चाहिँ के छ अन्तिममा चाहिँ तपाईँको के सन्देश छ? सधैँ यसरी नै माया गरिदिनुहोस्, अनि गल्ती गरेको छु भने पनि गल्ती भयो, यो भिडियो राम्रो भएन, तिमीले यस्तो भन्न नहुने हो भनेर भन्नुहोस्, जे हो त्यही प्रत्यक्ष रूपमा खुलाइदिनुहोस् होइन। अब यत्तिकै मलाई त्यो राम्रै भएन भने पनि अब मलाई म मनपर्छ, अरू अरू भिडियोमा मलाई मन पराउनुहुन्छ भने पनि त्यो भिडियो मलाई मन हजुरहरूलाई मन परेको छैन भने मन परेको छैन, अँ यो भिडियो राम्रो भएन, मैले त मलाई राम्रो लागेर हालेर हुन्छ नि त, अनि तपाईँहरूले नराम्रो छ भने त मलाई मात्र राम्रो लागेर भएन नि त, राम्रो सत्य के हो त्यो हुन पऱ्यो नि त। भिडियोमा काल्पनिक नै भए पनि राम्रो होस्, तपाईँको मन छुनियोस् भन्छु। अब सधैँभरि यसरी नै माया गरिदिनु होला, अनि गल्ती गरेको छु भने गल्ती भयो, यो भिडियो यस्तो हुन नपर्ने हो भनेर भनिदिनुहोस्, अनि सबै कुराहरू त्यही हो प्रत्यक्ष रूपमा भनिदिनु, सधैँ यसरी नै माया गरिदिनु। ठिक बेठिक चाहिँ छुट्याइदिनुहोस् होइन, छुट्याइदिनुहोस्। ठिक छ, तपाईँको उत्तरोत्तर प्रगतिको कामना होइन, एकदम टिकटकमा हिट भइरहेको भएको छ, अझै पनि तपाईँको यो हिट सधैँ जमिरहेको छ होइन, यही भन्न चाहन्छु। समय दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद है। हस् हुन्छ, धन्यवाद, अनि हजुरको आशीर्वाद लागोस्।